हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ. हाम्रो आँखाहरू हामी चिम्लनेछौँ. अनि हामी सबैको लागि 138 वचन सङ्ग्रहबाट म पदहरू पढिदिनेछु. यो पदहरूलाई हामी मनन गर्नेछौँ. लेखिएको छ, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु. देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु. म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ. जब मैले तपाईँलाई पुकारेँ, तपाईँले मलाई जवाफ दिनुभयो. तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो. तपाईँको मुखका वचन सुन्दा, हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्. तिनीहरूले परमप्रभुका मार्गको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ. परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ. म सङ्कष्टमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ. मेरा बैरीहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ. आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ. परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ. तपाईँको करुणा, हे परमप्रभु, सदाको निम्ति रहिरहन्छ. तपाईँका हातको रचनालाई नत्याग्नुहोस्. प्रभुजी, यो बिहानी तपाईँको वचनको निम्ति धन्यवाद. अनि साँच्चै तपाईँ महान परमेश्वर, अनि आफ्नो छोराछोरीहरू हामीलाई अनन्तको जीवनमा, जीवनको बाटोमा हिँड्नको लागि साँच्चै तपाईँले हामीलाई बोलाउनु भएको छ. निश्चय नै साँच्चै जीवनको बाटो साँघुरो छ, कठिन छ, तर तपाईँ हाम्रो सहायता हुनुहुन्छ. अनि साँच्चै त्यो बाटोमा हिँड्नको निम्ति आज हामीलाई साहसी अनि आँटिलो बनाउनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ यीशु. साँच्चै तपाईँ हाम्रो अगुवा हुनुहुन्छ. हामीलाई केही कुराको फिक्री छैन, केही कुराको डर छैन, कारण तपाईँ हाम्रो विजयी परमेश्वर, हाम्रो साथमा हुनुहुन्छ. तपाईँ नै हाम्रो भरोसा, तपाईँ नै हाम्रो आशा, तपाईँ नै हाम्रो असलको उठालो हुनुहुन्छ प्रभुजी. अनि साँच्चै सबै महिमा अनि प्रशंसाको योग्य तपाईँ नै हुनुहुन्छ. अनि हाम्रो जीवनबाट तपाईँले चाहनुभएको कुरा नै यही हो यीशु. प्रभुजी, तपाईँलाई धन्यवाद यो समयको निम्ति. साँच्चै तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ. अनि साँच्चै तपाईँको वचनले हामीलाई भन्दछ, तपाईँ सदा अनि सर्वदा हाम्रो साथमा हुनुहुन्छ. हाम्रो पुकारा सुन्नुहुने अनि स्वर्गको सिंहासनमा विराजमान हुनुभए तापनि तपाईँ हामीमा नजर राख्नुहुने परमेश्वर, हाम्रो मार्ग सिधा पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ. हामीलाई सत्यनाशको खाडलदेखि बचाउनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ. ओ येशु, तपाईँको नाउँको हामी जय गाउँदछौँ यो समय, यो बिहानी. तपाईँको महिमा अनि प्रशंसा हाम्रो सारा हृदयबाट तपाईँलाई गर्दछौँ, कारण तपाईँ योग्यको परमेश्वर, अति योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ. Now so high.
Run!
सधैँ राज्य गर्ने परमेश्वर, तपाईँ अनन्तको परमेश्वर, तपाईँ शक्तिशाली परमेश्वर, हाम्रो बलियो चट्टान तपाईँ हुनुहुन्छ, जीवन दिने हाम्रा परमेश्वर तपाईँ यीशु, तपाईँ सबैभन्दा महान अति उच्चमा विराजमान सर्वशक्तिमान परमेश्वर तपाईँ प्रभुलाई हामी उचाल्दछौँ। हामी तपाईँ आराधना भक्ति चढाइकन हो तपाईँको महिमा तपाईँको प्रशंसा हामी चढाउँदछौँ। तपाईँ नै सबै सृष्टिको मालिक हुनुहुन्छ, तपाईँले सबै सृष्टिको अनि प्रभु उद्धारकर्ता तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई दण्डवत गर्दछौँ किनभने तपाईँ परमेश्वर हाम्रो मालिक हुनुहुन्छ, हाम्रो उद्धारकर्ता, हाम्रो चट्टान, हाम्रो जीवनदाता प्रभु तपाईँ हुनुहुन्छ। परमेश्वर तपाईँको नाम बढायो, मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरा ओठले तपाईँको महिमा गर्नेछन्। म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले चाहिँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छायामुनि आनन्दले गाउँछु। मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। यसो तपाईँ क्षमाको खानी हुनुहुन्छ अनि साँच्चै हामीलाई अति माया गर्नुहुने परमेश्वर, यति माया गर्नुहुने परमेश्वर, साँच्चै तपाईँको प्रेम हाम्रो यो जीवनभन्दा श्रेष्ठ छ यीशु। अनि आज तपाईँको उपस्थितिले हाम्रो हृदयलाई आनन्द दिएको छ। हाम्रो हृदयमा, हाम्रो यो शरीरमा जोस अनि जाँगर भरिदिनु भएको छ। अनि साँच्चै हामीलाई ताजापन तपाईँले हामीलाई महसुस गराउनु भएको छ। यसो साँच्चै तपाईँको प्रशंसा गाउन कति असल कुरा हो हाम्रो ओठ अनि जिब्रोको निम्ति। ओ यसो यसरी म सम्झना गर्दछु ख्रिस्टको
बाटो तयार गर्ने यहुन्नाले जब भन्दछ म पछि आउनु हुने एकजना शक्तिशाली हुनुहुन्छ जसको जुत्ताको फित्ता खोल्ने म योग्यको छैन कि उहाँले त्यसै व्यक्तिको बारेमा भन्नुभएको होइन जसले आफ्नो अन्तिम समयमा आफूले माया गर्ने बाह्रजना चेलाहरूको खुट्टा धुनुभएको थियो यसो साँच्चै तपाईँ हामीलाई त्यति प्रेम गर्नुहुने परमेश्वर साँच्चै तपाईँको प्रेमको हामी कसरी बयान गरौँ यसो अनि आज साँच्चै आज तपाईँले मेरो खुट्टा धुनुभएको त्यो बराबर म सम्झिँदछु यसो तपाईँले मलाई यति प्रेम गर्नुभयो यति प्रेम गर्नुभयो यति प्रेम गर्नुभयो साँच्चै म तपाईँको जुत्ताको फित्ता खोल्न योग्यको मान्छे थिइनँ तर आज तपाईँको प्रेमले तपाईँको साथको योग्य आज मलाई बनाउनु भएको छ अनि हामी सबैलाई बनाउनु भएको छ अनि यति प्रेम तपाईँले हामीलाई देखाउनु भयो यसो तपाईँलाई धन्यवाद भन्न अनि आज अरू शब्द मसँग छैन अनि मात्र म मेरो आफ्नो हात उठाएर तपाईँलाई प्रेम गर्न सक्छु आफैले आफैलाई तपाईँमा समर्पण गरेर म तपाईँलाई प्रेम गर्न सक्छु यसो कारण यो जीवन यो दुई मुठी सास तपाईँकै हो साँच्चै तपाईँको अनुग्रहको निम्ति तपाईँको कृपाको निम्ति तपाईँलाई धन्यवाद म चाहन्छु स्तुति गर्न जन्म हो
प्रभुजी तपाईँलाई धन्यवाद यो समयको निम्ति यो मौकाको निम्ति जुन हामीले पाएका छौँ आजको दिनमा यो दिन देख्न दिनुभएको निम्ति अनि तपाईँको प्रशंसा अनि महिमा हाम्रो जिब्रोबाट तपाईँले लिन चाहनुभयो अनि साँच्चै तपाईँको प्रेम आज फेरि पनि स्मरण गराउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ हाम्रो हृदयको धन्यवाद रुचाउनुहुने परमेश्वर स्वीकार्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ हामी मण्डली परिवार मिलिकन चाहेको यो स्तुति प्रशंसा आराधना भक्ति तपाईँलाई चढाउँदछौँ स्वीकार्नुहोस् तपाईँ जीवित ख्रिस्ट येशूको नाउँमा आमेन